पहिले दिदीबाटै सुरु गरौँ आजको बारेमा केही बोल्ने कि दिदी आज हामी चाहिँ सगरमाथा इन्टरनेसनल सगरमाथा दिवस मनाउँदैछौँ यहाँ ब्रिस्बेनमा माहौल रमाइलो भइरहेछ जम्दैछ पानी परे तापनि धेरैजना आइबक्स्यो होइन त्यसको लागि हृदयदेखि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ रमाइलो भइरहेछ अब वार्मअप सुरु हुन लाग्यो थ्याङ्क यू दिदी थ्याङ्क्स के बोल्ने कि चाहिँ के भन्ने अब के छ आजको के अरे एभरेस्टै भन्छ होइन 29 मेमा हामी मनाउँछौँ नि जुन तेन्जिङ नोर्गे र एडमन्ड हेलारी फर्स्ट पुगेको दिन 29 मे त्यसको अवसरमा आज फेन्काले यो गरेको वक रमाइलो भइरहेको छ थ्याङ्क यू ओ मोहनजी हेलो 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 नमस्ते नमस्ते हेलो फेरि भेट भयो केही बोल्ने कि अनि ठिक छ हेल्थको प्रेसिडेन्ट हुनुहुन्छ उहाँले चाहिँ हामीलाई सबैलाई वार्मअप गराउनु हुनेछ हाम्रो सबैले आफ्नो अलिकति स्पेस बनाएर सबैले मिलेर वार्मअप गरौँ र यो प्रोग्रामलाई आज यहीँबाट हामीले सुरु गर्नेछौँ र यहाँ अरू पनि प्रोग्राम हुनेछन् सबैले मिलेर यसलाई चाहिँ भव्यसँगले यसलाई सम्पन्न गरौँ सबैलाई थ्याङ्क यू भन्न चाहन्छु फेरि पनि यहाँ आइदिनु भएकोमा सबै आउनुभएका आमा बुबा बच्चाहरू साथै दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु सबैजना नमस्ते म प्रकाश हाल हाम्रो डेप्युटी अस्ट्रेलियन अलाइड हेल्थ प्रोफेसनलको प्रेसिडेन्ट र विगत 3 वर्षदेखि हामीले चाहिँ हाम्रो राजन दाईसँग फेन्कासँग लायस गरेर हामीले यो प्रोग्राममा पार्टिसिपेसन गरिरहेको छौँ र वेलकम फर दिस इयर एज वेल है ल अब सामान्य हामी फर्स्टमा हामी काफ मसल राइट बाट स्टार्ट गरौँ 10 2 3 4 5
केटी राम्री मोटीलाई अघि नलाई झन्न अघि नलाई झन्न तल्ला घरको बुढाचोकी माथला घरको कुर्सी जो बन्थेर जान्छ गरी यता र उतै गरी यता र उतै आकाशैको मैलो मैलो बादलुको घेरो जता हेर्छु तिमी मात्रै कस्तो कर्म यो मेरो कस्तो कर्म यो मेरो उकालीको नमस्ते सबैजनालाई म सम्पूर्ण आइसी पुलिसको कोअर्डिनेटर आज चाहिँ हामी एभरेस्ट डे मनाउनको लागि एकचोटि फेरि पनि देश चिनाउनको लागि आइरहेछौँ आजको कार्यक्रम लाइक समायोजन गरिदिनु भएको फ्रेन्डकालाई धेरै धेरै धन्यवाद र आज बिहान एक्सर्साइज सुरु भइसकेको छ अब हामी हाइकमा पनि जान्छौँ अनि रमाइलो गर्दैछौँ त्यो वार्मअप गर्नु जानु भएन म भर्खर वार्मअप पनि गरेर आएँ होइन खुसी लाग्यो यहाँ फिजियो दाइहरू सरहरू हुनुहुन्छ उहाँहरूले पनि ट्रेनिङ गराइरहनु भएको छ एक्सपर्ट हुनुहुन्छ फिल्डमा होइन थ्याङ्क यू सो मच हजुर सबैजना इन्जोय गर्नुहोस् हाम्रो सचिवको के छ भने नमस्ते दाइ अब खुसी लाग्यो चिनाउनलाई सबैजना फेरि आउनु भएको छ अब हामीले चाहिँ किचन सम्हालिरहेछौँ उहाँबाट आउनु हुनेलाई सानो चिया नास्ताको व्यवस्था हामीले गरिरहेछौँ अरू त त्यही हो दाइ एक दिन वर्षको एक दिन त्यसलाई चिनाउँ सगरमाथालाई चिनाउँ भनेर नै हो माथला घरको कुर्सी जो बन्थेर जान्छ गरी यता र उतै गरी यता र उतै एकदमै रमाइलो फ्रेस फिल भइरहेको छ आजको बिहान यस्तो झरी पानीको बावजुद पनि यति धेरै होइन जम्मा भयो अनि त्यसपछि अब यो वातावरण एकदम कुल काम होइन रमाइलो फिल भइरहेको छ फ्रेस फिल भएको लास्ट इयरमै आउनुभएको म लास्ट इयर पनि आएको थिएँ अनि अघिल्लो साल पनि आएको थिएँ अनि आई थिङ्क यो चाहिँ एकदम यो फेन्काको एकदम राम्रो एक्टिभिटी छ अनि सबैजना नेपाली कम्युनिटीलाई बिहान उठेर एटलिस्ट वर्षमा एकपटक चाहिँ यसरी सँगै आउनलाई म चाहिँ एकदम है राम्रो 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 काम छ है सुदर्शनजी केही बोल्ने एकदम एक्सर्साइज गरेँ सुरुमा अब माथि चढ्नको रेडी भएको छौँ एकदम खुसी लागेको छ दाइ लिगाजी केही बोल्ने नमस्ते सर सबैलाई यहाँ जोडिनु भएको सबैलाई नमस्ते अब धेरैजना आउन सक्नु भएन होला केही उसले गर्दाखेरि र आज हामी इन्टरनेसनल माउन्ट एभरेस्ट डे सगरमाथा दिवस मनाउन यहाँ सबै भेला भएका छौँ र धेरै राम्रो एक्सर्साइज भयो माउन्ट के अरे पहाड चढ्नभन्दा पहिला र जसले मिस गर्नुभएको छ नेक्स्ट इयर अवश्य आउनु होला म त्यही भन्न चाहन्छु सबैलाई धेरै रमाइलो भएको छ धेरैजना मान्छे अराउन्ड 70-80जना त अलरेडी भइसक्नु भएको छ र 100+ हामीले एक्सपेक्ट गरेको छ नि यो पानी परेको दिन भयो भने र थ्याङ्क यू भेरी मच किरणजीलाई धेरै धेरै धन्यवाद यो हाम्रो सबै प्रोग्रामहरू चाहिँ उहाँले कभरेज गर्नुहुन्छ र अरू सबैलाई जानकारी दिन्छ त्यसको लागि धेरै धेरै धन्यवाद ल ह्याप्पी माउन्ट एभरेस्ट डे सरोजीले एउटा सोध्नु अहिले तपाईँको वार्मअप चाहिँ त्यति मिलिरहेको थिएन त्यो मिल्छ अलिकति टाइम लाग्यो तपाईँ त अलिकति अलिक फिटनेस हो अलिकति तपाईँले राम्रै गर्नुभएको थियो उसको चाहिँ अलिकति अब अरू कुरो त्यस्तो चनहार यतैबाट जाउँ सन्तोषको केही छ कि भने नमस्कार ल सबैजना हामी आज यहाँ इन्टरनेसनल माउन्ट एभरेस्ट डेको लागि यहाँ जम्मा भएको छौँ यसो वाकको लागि
सबैजना आइदिनु होला किरण दाइ सधैँको लागि धन्यवाद थ्याङ्क यू बादलुको घेरो जता हेर्छु तिमी मात्रै कस्तो होइन आज अब यो आज इन्टरनेसनल एभरेस्ट डेको अवसरमा यो कार्यक्रम भइरहेछ र नेपाल र सगरमाथा सम्झिने दिनबादको लागि भेला भएको रमाइलो हुँदैछ। थ्याङ्क यू दाइ आजको बारेमा केही बोल्ने यो एउटा हाम्रो नेपालीहरूको लागि ठुलो दिन हो सगरमाथामा पहिलोचोटि तेन्जिङ नोर्गे र हिलारी पुगेको दिनको लागि हामीले यो एभ्री इयर चाहिँ भइरहेछ के हो अब 1953देखि लिएर आएर अब कति वर्ष भयो अहिले हामीले मनाउन थालेको यहाँ चाहिँ यो भयो 4 वर्ष 3-4 वर्ष जति भयो रेगुलर गरेको चाहिँ 4 वर्ष जति भयो एउटा जमघट हुने पनि बाटो पनि हो र यसलाई एउटा ठुलो उत्सवको रूपमा मनाउने दिन पनि हो हाम्रो लागि। हस् दाइ थ्याङ्क यू Hello guys, hello. Namaste. Nafa stall, Nepal Australia Friendship Association, and we every dollar that people spend here goes to community development projects in Nepal. Okay, thank you. Yeah. Hello. This is Wendy. Okay, nice to meet you. Bye. Hello Rod. Hi. How are you? Good. Yeah, it's a very important day in Nepalese calendar and for the world calendar. And it's an important time to think about global warming and what we're doing about it. Not enough politicians are doing something about it to save those glaciers that mean so much to Nepal and India and Bangladesh. And I hope a day like this raises a little bit of awareness about that problem. Thank you, Rob. I'll talk to you later. नमस्ते म प्रकाश सिता हाल अहिले हाम्रो नेप्लिज अस्ट्रेलियन एलाइड हेल्थ प्रोफेसनल्स नाफा भनेर एउटा अर्गनाइजेसन हामीले चाहिँ 2001मा इस्टाब्लिस गरेका छौँ त्यसको अहिले एक्टिङ प्रेसिडेन्ट पनि छु हामीले चाहिँ हाम्रो अर्गनाइजेसनमा अस्ट्रेलियामा भएका सम्पूर्ण नेपाली मूलका एलाइड हेल्थ प्रोफेसनलहरू जसमा चाहिँ फिजियोथेरापिस्ट अकुपेसनल थेरापिस्ट स्पिच प्याथोलोजिस्ट अनि सोसियल वर्करहरू सबैजना चाहिँ हामी चाहिँ नेपालबाट आएका र यहाँ पढेका स्टुडेन्टदेखि लिएर गएर सबैजना आबद्ध हुनुहुन्छ हामी सबैजना मिलेर अहिले अफिस भनेर त्यो अफिस नै चाहिँ छैन तर हामी चाहिँ नेसनल अर्गनाइजेसन हो हाम्रो अल अराउन्ड अस्ट्रेलिया सबै स्टेटबाट मेम्बरहरू हुनुहुन्छ नयाँ जोइन हुनलाई कसरी सम्पर्क कहाँ के गर्ने हाम्रो चाहिँ वेबसाइट छ nafa.org.au त्यसमा चाहिँ हाम्रो अझै डिटेलमा हाम्रो अब्जेक्टिभ्सदेखि लिएर गएर हाम्रो मेम्बरसिप फर्मदेखि लिएर गएर सबै कुरा त्यहाँ छ nafa nafa.org.au मा गएर कुनै पनि एलाइड हेल्थ प्रोफेसनल्सहरू हुनुहुन्छ भने त्यहाँ गएर मेम्बरसिपको लागि एप्लाई गर्न सक्नुहुन्छ अहिले वार्म अप गरिराख्नु भएको थियो होइन हजुर कस्तो छ यो कम्युनिटीको उहाँहरूले कतिको के अरे तपाईँले गरे जस्तो गर्नुभयो अब हाम्रो कम्युनिटीमा हाम्रो यङदेखि लिएर गएर एकदमै चाहिँ तपाईँको चाहिँ भनौँ न अब 20देखि लिएर गएर 60सम्मको मेम्बरहरू हुनुहुन्छ हाम्रो कम्युनिटीमा अब ब्याक नेपालमा चाहिँ फिजिकली सबैजना एक्टिभ हुने कम्युनिटी हो तर यहाँ आइसके पछाडि प्रायः सबैजना टेबल चाहिँ अफिस कामहरू गर्ने अनि सेडेन्ट्री लाइफमा चाहिँ भएको कारणले अलिकति मस्कुलोस्केलेटन भनेको चाहिँ तपाईँको ब्याकको एज अ फिजियोथेरापिस्ट चाहिँ मैले एज अ फिजियोथेरापिस्ट चाहिँ मैले कुरा गर्दैछु मस्कुलोस्केलेटलको प्रब्लमहरू आउने चाहिँ हाम्रो कम्युनिटी चाहिँ मैले देखेको छु मैले पाएको छु कतिपय चाहिँ कम्युनिटी मेम्बरहरूले यसो रिच आउट पनि गर्नुहुन्छ ब्याक पेन नेक पेन स्पेसली होइन अनि खुट्टा झम्झमाउने हात झम्झमाउनेहरू र त्यो सबैलाई चाहिँ मैले चाहिँ सेडेन्ट्री लाइफमा चाहिँ रिलेट गर्छु
त्यही भएर सामान्य 5-7 मिनटको चाहिँ वार्मअप जुन हामीले अघि गऱ्यौँ र चाहिँ हाफ एन आवरको चाहिँ अलिकति एक्सर्साइज घरमै जिम नै जोइन गर्नुपर्छ भन्ने पनि छैन। घरमै गर्ने हो भने एउटा क्वालिटी अफ लाइफ इम्प्रुभ चाहिँ गर्न चाहिँ सकिन्छ। त्यो चाहिँ मैले देखेको छु। अब हाम्रो अर्गनाइजेसनको मोटो पनि विदिन प्रोफेसन र कम्युनिटीमा रिच आउट गरेर हामीले चाहिँ अकुपेसनल थेरापिस्ट, फिजियो, स्पिच कसले कसरी कन्ट्रिब्युट गर्न सक्छ अवेरनेसदेखि लिएर गएर सम्पूर्ण अरू पार्टिसिपेन्ट्स कसरी गराउन सकिन्छ त्यो पनि एउटा अब्जेक्टिभ चाहिँ हाम्रो हो। थ्याङ्क यू। आज माउन्ट एभरेस्ट डे हामी मनाउन हिँडेको यो 29 मेमा चाहिँ यो आजको दिनमा चाहिँ सर एडमन्ड हिलारी र हाम्रो तेन्जिङ नोर्गे शेर्पाले चाहिँ माउन्ट एभरेस्टको समिटमा पुग्नु भएको दिन हो। तर नेपाल गभर्मेन्टले चाहिँ जब 2008मा सर एडमन्ड हिलारी बित्नु भएपछि चाहिँ त्यो वर्षदेखि चाहिँ यो माउन्ट एभरेस्ट डे मनाउनलाई सुरु गरेको छ। अनि हामी चाहिँ आज यहाँ फेन्काले चाहिँ यहाँको कम्युनिटी क्विन्सल्यान्डको कम्युनिटी अर्गनाइजेसनहरूसँग क्युएनसिसी, नाक, एनआरएनए क्विन्सल्यान्ड, नाफासँग मिलेर चाहिँ आजको यो हाइकिङ प्रोग्राम अर्गनाइज गरेको छ। हामी हाइक गर्न जाँदैछौँ माथि माउन्ट कुथाको टुप्पोमा। यहाँ माउन्ट एभरेस्ट त छैन, ब्रिस्बेनको माउन्ट कुथा। हाइकिङ यो 2022देखि सुरु भएको यो प्रोग्राम। यो प्रोजेक्ट यो एज इन जेनरल हाम्रो राजन कोइराला दाइ हुनुहुन्छ, उहाँ चाहिँ फेन्काको फाउन्डिङ मेम्बर पनि हुनुहुन्छ। प्लस उहाँले यो प्रोजेक्ट क्विन्सल्यान्डमा त्यति बेलादेखि नै 2022देखि नै लिड गरेर अर्गनाइज गरिरहनु भएको छ। सो यो कति वर्ष भयो त? अब आज हामी 2025मा छौँ। 3 वर्ष हजुर भइसक्यो। हजुर होइन, ओभरअल सबै होल अस्ट्रेलियाको सबै स्टेटहरूमा, अनि विशेष गरी अझ क्विन्सल्यान्डमा त अरू ठाउँहरूमा पनि भइरहेको छ। जस्तै भनौँ न गोल्ड कोस्ट, टुम्बा, अनि लास्ट फ्यु इयर्स चाहिँ हाम्रो टाउन्सभिलमा पनि भइरहन्थ्यो। तर यसपालि चाहिँ टाउन्सभिलमा चाहिँ अर्गनाइज हुन सकेको छैन। अनि मल्टिपल ठाउँहरूमा अरू स्टेटहरूमा पनि सबैतिर हुन्छ। यो चाहिँ अब फिजिकल प्रोग्राम भयो होइन। त्यस्तै हाम्रो चाहिँ यो भोलि बेलुका सन्डे बेलुका अनलाइन वेबिनार पनि छ। त्यसमा चाहिँ नि पेपर प्रेजेन्टेसन्सहरू त्यस्तोहरू पनि छ। त्यो चाहिँ फेडरल मतलब उता क्यानबेरा। यो फेन्काको मेम्बरसिप भनेर चाहिँ फेन्का चाहिँ नि इन्डिभिजुअल पर्सनल मान्छेहरूको मेम्बरसिपको लागि होइन, चाहिँ संस्थाको मेम्बरसिप हो होइन। यो फेन्का भनेको चाहिँ एउटा ओभरअल बडी, अम्ब्रेला बडी जस्तो, जसले चाहिँ नि नेपालीज कम्युनिटी अर्गनाइजेसन्सहरू चाहिँ उसको मेम्बर हुन्छ फेन्काको। त्यही भएर यो मेम्बरसिप लिने भनेको चाहिँ कम्युनिटी अर्गनाइजेसन्सहरू आफै मेम्बर हुने। जब त्यो कम्युनिटी अर्गनाइजेसन मेम्बर हुन्छ त्यो मेम्बरहरू सबै आफै मेम्बर हजुर। अनि त्यसको लागि चाहिँ एउटा फर्म छ, त्यो फर्म फिल गरेर कम्युनिटी अर्गनाइजेसनले त्यहाँ चाहिँ हाम्रो नाफा भनेको नेपाल अस्ट्रेलिया फ्रेन्डसिप एसोसिएसन हो। उहाँहरू चाहिँ यहाँको हाम्रो भनौँ न उहाँहरू हाम्रो नेपाल अस्ट्रेलिया फ्रेन्डसिप त्यो नै छ कि उहाँहरूको चाहिँ हाम्रो एकदमै मिल्ने अस्ट्रेलियाको साथीहरू नेपालको भनौँ न। उहाँहरूले गएर नेपालमा थुप्रै हेल्थ प्रोजेक्ट, आई प्रोजेक्ट, अरू विभिन्न माइक्रोहाइड्रोहरू विभिन्न प्रोजेक्टहरू गर्नुभएको छ होइन। उहाँहरूले हरेक वर्ष चाहिँ नि नेपाल गएर भोलन्टियरली नेपालमा रिमोट प्लेसेसहरूमा गएर थुप्रै कामहरू गर्नुभएको छ। अनि उहाँहरूले चाहिँ स्टल राखेर थ्याङ्क यू दाइ। होइन ठिक छ दाइ, आज बिहान आउँ कि नआउँ भइरहेको थियो, तर आइम ग्ल्याड आइम हियर टुडे। अनि इन्जोय गरिरहेको छ हाइक। पहिले पनि गर्नुहुन्थ्यो कि पहिलोचोटि हो? होइन, हाइकिङ त गरिराखिन्छ हजुर। उहाँको ठुला यात्राहरू आउँदैछ। फोटो पनि पहिलाचोटि हो कि पहिला पनि? सेकेन्ड टाइम यहाँ चाहिँ नि। लास्ट टाइम त कति 1 वर्षै होला हजुर। हजुरको त रेगुलरै हुन्छ नि होइन, एभ्री विकेन्ड 2 दिन नै। ए जान बिस्तारै
तपाईँको के नाम भन्नुभयो? अनिल सिल्वा। थ्याङ्क यू अनिल। ल के छ आज एभरेस्ट डेको बारेमा? आज अब एभरेस्ट 29 मेमा चाहिँ एभरेस्ट समिट गरेको दिन हाम्रो एडमन्ड हिलारी र तेन्जिङ नोर्गेले अब हामीले 29मा त गर्न सकेनौँ होइन, जहिले विकेन्ड पर्छ त्यहिले हो नेपाली कम्युनिटी मिलेर माउन्ट कुथामा एभ्री इयर हाइकिङ हुन्छ फेन्काको आयोजनामा। राजन दाईलाई धन्यवाद अनि सबै आउनेहरूलाई पनि धेरै धेरै धन्यवाद। रमाइलो भएको छ त्यही नै हो। हाइकिङ चाहिँ के छ पहिला पनि म आउँछु यसमा चाहिँ एभ्री इयर जस्तो, अरू बेला चाहिँ गाह्रो त भएको छैन छैन। एभरेस्ट वारियरमा चाहिँ क्याजुअल गइरहन्छु अलिअलि कहिले काहीँ। तपाईँको? मेरो पनि त्यस्तै हो एक्सपिरियन्स, हरेक वर्ष आउन नसके पनि यो वर्ष आइएको छ। लास्ट 2 इयर्स अगाडि आएको थिएँ होइन, यसरी कम्युनिटीमा आएर इन्भल्भ भएर प्रोग्रामहरूमा हिँड्न पाउँदा एकदम खुसी लाग्छ, रमाइलो लाग्छ होइन। अहिले गाह्रो त भएको छैन? छैन, हल्का अब यो चाहिँ त हिँड्नै पऱ्यो। हामीहरू त्यत्रो डाँडा काँडामा हुर्केको मान्छे होइन, त्यही पनि अब अलिक हिँड्ने बानी, गाडीमा धेरै हिँड्ने बानी भएछ आजभोलि, त्यसले गर्दाखेरि हो। तर यतिको हामी हिँड्नुपर्छ। सगरमाथै नचढे पनि सगरमाथा चढे जस्तै अनुभूति गर्नलाई माउन्ट कुथाको डाँडा चढायो। अब नेपाली एकचोटि झन्डा फर्केर आएर टक्क ल हस् ल थ्याङ्क यू। ल कस्तो भयो सिर्जना आजको यात्रा छ हो? केही बोल्ने वेदरले साथ दियो हो? हुन त हामी त हाइकिङ गरेकै टिम हो। हामी हाइकिङ गरेकै टिम हो दाइ। हो नि, प्लस पोइन्ट प्लस पोइन्ट। Once in a year is good to have community come together. Yes, Everest Day. आज अब एभरेस्ट डेको अवसरमा हामी यहाँ माउन्ट कुथा समिटमा आएको छौँ। त्यही हो, रिफ्रेसिङ भइरहेछ। अब माथि आइपुग्यो, अब फेरि तल झर्नु। गाह्रो त भएन? होइन, ठिकै भयो, त्यस्तो गाह्रो भएन। केही भन्न चाहनुहुन्छ कि कम्युनिटीलाई? कम्युनिटीलाई अहिले त खासै केही छैन। हेलो निरञ्जन, के छ आजको माहौल के छ बताउनु? आजको माहौल एकदम राम्रो छ दाइ, यो चाहिँ मिस नगर्नुपर्ने हो है। तपाईँले टी सर्ट पनि मिस गर्नु भएको छ, नेक्स्ट टाइमलाई प्लिज आएर ठुलोभन्दा ठुलो सहभागिता जनाइदिनु हुन अनुरोध गर्दछौँ। थ्याङ्क यू। हामी एकदमै एक्साइटेड छौँ, सबैजना भेला भयौँ। यस्तो प्रोग्राम चाहिँ हुँदाखेरि रमाइलो लाग्छ मलाई। थ्याङ्क यू सो मच। हिमाङजी केही बोल्ने कि? हिमाङजी आजको बारेमा केही बोल्ने? नमस्ते, धेरै धेरै धन्यवाद। अब आज यो एभरेस्ट डे, अन्तर्राष्ट्रिय माउन्ट एभरेस्ट डेमा उपस्थित हुनुभएका सम्पूर्णलाई विशेष गरेर यहाँ वेलकम तथा धन्यवाद दिन चाहन्छौँ। यो हाम्रो एउटा परम्परा भइसकेको छ। हामी यहाँ सबैजना जम्मा भएर एउटा स्पेसल डेमा यहाँ एउटा ब्रिस्बेनमा रहेको माउन्टेन तलबाट माथि चढेर सगरमाथाको सम्झना दिने दिन आज यसमा हामीले गरेका छौँ। यहाँ उपस्थित हुनेलाई सबैलाई म फेरि धन्यवाद दिन चाहन्छु यहाँदेखिको तर्फबाट। एभरेस्ट डे चाहिँ हरेक मे 29मा मनाउने गरिन्छ संसारभर। खास यसको मेसेज चाहिँ संसारभरि बढ्दै गएको यो तापक्रम, क्लाइमेट चेन्जको असर, त्यसले विश्वभरि पारेको ग्लोबल वार्मिङ, यो सबै चिजको अवेरनेस जगाउनुको लागि चाहिँ एभरेस्ट डे मनाइन्छ। र अनि यो हाम्रो नेपालीहरूको चाहिँ एउटा शेर्पा जातिहरूको एउटा संस्कृति पनि हो। एभरेस्टलाई उनीहरू भगवान मान्छन् र सबै हिमालमा बस्ने मानिसहरूको जनजीवन पनि एभरेस्टको कारण उनीहरूको जनजीवनमा उनीहरूको कमाउने खाने सबै चिज नै यही एभरेस्टको नामबाट, हिमालहरूको नामबाट भएको हुनाले एभरेस्टलाई सिम्बोलिकल्ली इम्पोर्टेन्ट इभेन्टको रूपमा एभरेस्ट डेलाई मानिन्छ। यो अस्ट्रेलियाहरू जुन माउन्टेन एभरेस्ट चढिसकेका छन् नि, तिनीहरू चाहिँ किन इन्भल्भ हुँदैन? यसो छ, उनीहरूको आफ्नै ढङ्गको उनीहरूको प्याकेजमा हिँडिरहेको हुन्छन् उनीहरू। अब हामीहरूकोमा अब मेसेजहरू पनि नपुगेका हुनसक्छ र उनीहरू अलिक धेरै फर्मलाइज
टाइपको हुने भयो हुनाले उनीहरू सिधै नेपाल गएर हिमाली क्षेत्रहरूमा महिनौँ हप्तौँ 10-15 दिन घुम्ने ट्रेक गर्ने उनीहरूको चाहिँ 2-3 वर्षको एउटा प्रोग्रामै हुन्छ। त्यसले गर्दाखेरि जस्तो अहिले नेपाल अस्ट्रेलिया फ्रेन्डसिप एसोसिएसन यहाँ छ नाफा भन्ने, त्यसमा काम गर्ने मानिसहरू हामी अस्ट्रेलिया आउँदा 20 वर्ष अगाडि भर्खरका यङ थिए, बुढा भइसके उनीहरू पनि होइन, यी सबै नेपाल हरेक वर्ष जान्छन्। त्यसले गर्दाखेरि यो एभरेस्ट डेको इम्पोर्टेन्स चाहिँ हामी नेपाली पारि न्युजिल्यान्डको मान्छेहरू, अस्ट्रेलियाको मान्छेहरूलाई र युरोपमा पनि फ्रान्स स्विजरल्यान्डको मान्छेहरूलाई बढी महत्त्व छ। थ्याङ्क यू। के बोल्ने कि आज? नमस्ते, एकदम खुसी लागिरहेछ। धेरैजना आउनुभयो। आयो हाम्रो यो के अरे एभरेस्ट इन्टरनेसनल वाकको लागि सबैजनालाई एकदम धेरै धन्यवाद। हाम्रो एनआरएनको भाइहरूले तल खाना पकाएर राखिरहेको छ, यसपछि गएर चियाहरू खानुपर्छ। धन्यवाद। दिन त के बोल्ने? धन्यवाद। एभरेस्ट डेमा आउन पाउँदा खुसी लाग्यो, रमाइलो भयो। भाउजी केही बोल्ने कि? एकदमै रमाइलो भइरहेछ। नेपालको झन्डा फरर पार्दै पिकमा एभरेस्ट डे घुमिन के भन्नु, अब एभरेस्ट डे हो, मनाउँ, रमाइलो गरौँ। अब नेपाली पन झल्कौँ, त्यही हो। रमाइलो भयो एकदम गुड पर्पस होइन, फिटनेस, हेल्दी, राम्रो कम्युनिटी, साथीभाइ भेटघाट। एकदम अब हाइकिङ माउन्ट एभरेस्ट डेको दिन चाहिँ यहाँ आइयो चाहिँ माउन्ट कुथामा एकदम राम्रो। ल अब तपाईँले चाहिँ राम्रो भिडियो फोटो देख्नु भएको छ। ल अब यो हुनु पऱ्यो नि, अब तपाईँको अनलाइन टिभी आउनु पऱ्यो नि। केही बोल्ने कि? म चाहिँ एकदम खुसी लाग्यो है, हजुरको भ्लग एकदम भाइरल होस्। त्यही हो, म चाहिँ त्यही भन्न चाहन्छु। हजुरको चाहिँ सब्सक्राइबरहरू एकदम बढोस्। हजुर नमस्कार। किरणजी धन्यवाद है, हजुरको के भन्छ अरे च्यानललाई के अरे सिटिभीलाई धन्यवाद है। आज हाम्रो चाहिँ यो
एभरेस्ट वाक डे होला मेरो विचारमा निकै रमाइलो भइरहेको छ सबैजना सहभागी छ थ्याङ्क यू Are you free? I've got to go over there, then I'm going back down. So down we are having one speech. Yes. When? About hour. Just No, only Kalapata. Okay. Yeah, I've seen Panorama. So, yeah. Thank you. Mount Everest dating. Background. We are celebrating that we have Mount Everest. That is the world highest mountain in the world. We have number 2. We are also going to Mount Everest base camp. No, we are already here. K2 is number 2. Okay. Sir, video on Video. Just 1 minute. Nepal and Pakistanis are good friends. Very good friends. नमस्कार के बोल्ने कि हजुर आज हजुर यो एभरेस्ट डेमा आउन पाइएको छ यहाँ सबैजना नेपाली दाजुभाइ हाम्रो साथीभाइहरू सबैसँग भेटघाट भएको छ र यो विदेशमा पनि एभरेस्ट डे हामीले मनाउनको लागि यहाँ जम्मा आउनु हुने ठुलो कुरो एकदमै खुसी लागेको छ होइन यो वास्तवमा हामीले हरेक वर्ष गरिराखेको ट्रेडिसन यो जाओस् होइन त्यो चाहन्छु धन्यवाद सबैलाई अनि अर्गनाइजर हाम्रो राजन दाईहरू लगायत सम्पूर्ण तपाईँहरू त्यहाँको देखेको छु यहाँ केही भनौँ न आज के छ आजको यो एभरेस्ट हामीलाई धेरै रमाइलो भइरहेछ समिट आज हामी सेलिब्रेट गरिरहेछौँ माउन्ट एभरेस्ट डे समिट डे फर्स्ट टाइम हो कि फर्स्ट टाइम हो तपाईँको मेरो पनि फर्स्ट टाइम हो अनि यहाँ एकदम नेप्लिज कम्युनिटीसँग ठ्याक्कै भेट भयो सबैसँग आउँदै एकदम रमाइलो लाग्यो हाइकिङ एकदम रमाइलो ठाउँ थ्याङ्क यू Community members, community leaders, thank you very much for being here this morning. I'd just like to give a quick background to this program. So, FENCA, Federation of Community Organizations, Associations of Australia, has been organizing this Mount Everest, International Mount Everest Day in the last 3 years now. Since 2022, in association with various community organizations in the local place. And Mount Everest Day, why do we celebrate that? So in 1953, back in 1953, when Tenzing, Norgay Sherpa and Sir Edmund Hillary, they reached to the summit of the mountain on the 29th of May. So that is the day. Today we are on the 31st, but it's a weekend. That's why we are celebrating over the weekend. That was the day. That's why it is in commemoration of that memory of people reaching the summit of the highest peak in the world. It is celebrated. But then in 2008, that was the year Sir Edmund Hillary passed away as well, and so the Nepal government started celebrating or announced this date as a International Mount Everest Day. That's why all the mountaineers, hikers, and people in that area, there are so many different celebrations going all around in different places within Nepal, internationally, and within Australia as well. So
with that background, yeah. Would have been tribes, and also I like to, in this occasion, I like to acknowledge Tenzing as well as Sir Edmund for their great achievements conquering Mount Everest first time. So, being FENCA executive team member since 2015, recently we celebrated 10 years of FENCA. So, I am representing Queensland since 2015. So, on this special occasion, I like to welcome all these community leaders who are here, current and past, who might have taken the leading roles, and all these existing executive members from NEQ, NRNA, UNCC, NAFA, as well as from this alliance. I'm a Queensland coordinator, and I would like to thank you, FENCA, for organizing this amazing program. And Mount Everest, we have been there, or even the base camp. I would like to congratulate all of you, and thank you so much for coming here and celebrating Everest Day. Thank you so much. Bye. As I hear some of us already mentioned about how important is this program to coordinate within the people to get engaged and support our Nepali community, supporting to the trekkers. Just I would like to make some notes regarding the advocacy regarding how important is Mount Everest to us. We hear some of the news that there's a big lineup for the trekkers. So when I think FENCA has raised some concerns regarding how important it is to preserve our Mount Everest. So basically, from here, we might have to raise some voice regarding how sustainable is it, like to have that mountains giving us revenue, but also side by side, we also have to think of in the long run, it's important for Nepal to bring more revenue. So just like to request our FENCA team to have that on mind and maybe do some lobbying within the government so that it will be more sustainable. Thank you so much for having me here. Thank you. Thank you so much. सबैजना साथीहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। अघि नै राखिसक्नु भएको छ यो FENCA-को एउटा कम्युनिटी अर्गनाइजेसन, NEQ पनि एउटा एक्टिभ अर्गनाइजेसन हो। यो हामी डेप्युटी एसोसिएसन अफ क्विन्सल्यान्डको तर्फबाट FENCA-सँग मिलेर यी कामहरू, यो एक्टिभिटी, यो सिग्नेचर प्रोग्राममा सहभागी हुन पाउँदाखेरि विशेष गरेर हामीलाई गौरव लागेको छ र उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यो हामी स्थापित गर्दैछौँ र हामी धेरै अगाडि बढिसकेका छौँ। हामीले जग्गा पनि किनिसक्यौँ र अहिले यो प्लानिङ फेजमा छौँ हामी। होपफुल्ली नेक्स्ट फ्यु मन्थ्स विल हेभ अ टी एप्रुभ एन्ड देन विल मुभ टु कन्स्ट्रक्सन अगेन। त्यसको जिम्मा चाहिँ क्युएनसिसीले लिएको छ र सबैजनाको साथ छ र यो साथ रहिरहनेछ र यदि तपाईँहरू आज यहाँ जति हुनुहुन्छ यदि क्युएनसिसीको मेम्बर हुनुहुन्न भने कृपया हामीसँग सम्पर्क गर्नुहोला। I've had the fortune of getting to base camp at Everest a couple of times, but today I just want to talk about what that impact of global warming, and we worry about Mount Everest quite rightly, has on people who live in the hilly regions of Nepal, and of course this would also apply to India and Bangladesh as well. We have 3 projects in the hilly region that we are supporting at the moment, all of which require sustainable water flows. We supported the construction of the micro-hydro project in 2013. Himalayan Trust had a lot to do with that, the feasibility of that when we set it up. 12 years it's been operating, but they see over time a little bit less water coming into the system, especially in the drier months. For hiking in the Himalayas in Nepal. Last month I was there with my family, and but then we've been sending groups from here almost every year for trekking with yoga in the Himalayas and also the retreat in the Nepal and touring around. But like we started doing this since 2012, sending once a year, twice a year, and people loved it. Whoever obviously go for the hiking, especially in Annapurna region, not so much.
Mount Everest so far. But so this year, what we realize is, we're talking about the modern development affecting the tourism of Nepal, especially in the mountains, and sustainable tourism, as was mentioned. What we realized was like this time, obviously, there are so many roads there. I mean, which is a good thing. It's a development, the roads, and then so. Which has affected the traditional trekking way. So, for example, we used to start our trekking from Norgay with the group, but now these days we cannot do that anymore because of these new roads. It is not very convenient for people to start walking from there. But still, there are some ways, but then there are positive aspects as well for the development. Like I was with my family, the little children cannot walk that much to get to the Poon Hill. Like we used to take at least 2 days or 3 full days of walking to get to Poon Hill, right? Now with the family, because of this road, like we could like skip at least 1 full day of trek, like 4 hours of drive. We went to the 1:30, we stayed there for the overnight. We reached there a bit early to acclimatize, to get used to with the high altitude. And then from there we could walk on whole day, and we reached to Brisbane. And next day then we went to the Poon Hill in the morning. There are good things and bad things about the development, but obviously this needs to be organized properly. What we realized was, if it is not organized properly, especially the untouched mountains, the forest, they are all kind of different now, because when we walking in the walking trail, when there are vehicles also in the same track, it's not very convenient to walk there, right? Oh, this was unexpected. I've just been out to do a 21-kilometre training run this morning, and here I am talking about Nepal. But I feel very lucky because I've seen this group get together for the last couple of years here, and I've always come across to say hello, but for some reason this morning I wore my Everest base camp cap. So, maybe there was something in the universe. I just want to make a couple of points. First of all, and it's always nice, I think, when people do the acknowledgement of country, but I also want to acknowledge our present and our future. And the people I see before me, we have all arrived in Australia. It doesn't matter whether it's 60,000 years ago or 6 hours ago. We are all making a contribution to Australia, and I think sometimes we forget that in a rush to try and reconcile with pre-1788. We're not actually paying enough attention to the 200 countries, people who've called Australia home and are contributing to it. We've got a long way to go with our long history of Australia, but we shouldn't forget that we've got a lot of people who've come a long way, who have also got their 60,000 years of history and cultures that they're bringing to Australia as well. So that's the first point. The second point, why do I love and feel Nepal such a place in my heart? Well, a bunch of years ago, I met a guy called Michael Broom, who people might know as one of Australia's preeminent mountaineers and climbers, and he's done a lot of work, I think, in Nepal as well. And I got this idea about going to Everest Base Camp, and it was probably like a lot of tourists, it was about the mountain. But when I came back, and I think this is where people are like, is it Rod or Rob? Rod. It does something else to you when you're there. You meet the people, you have an experience, you learn about their lives. It's about revenue and the like, but it also is, I think, part of humanity starting to share our histories and the like as well. And so I've only been to Nepal once. I'd love to go back again and again if I can. I've done a few other mountains since, hence the tattoo. But Nepal holds a very special place in my heart, because that's where I learnt that it's actually not about the mountain, it's about the experience, it's about the understanding, and that is what is going to make us a better humanity, it's going to make us a better Australian. And so organisations like yours, and my wife is not originally Australian, she is now, so I've got a deep empathy for the contributions that other cultures are making to the current Australia and the future Australia. So we've got to look after our history, but we've also got to be present and look towards the future as well. So they're the points I would make. And the only other thing which Isha said I should mention
Before I went to Everest, a friend of mine who has summited, he brought me back a rock from base camp. And as soon as he gave it to me, it felt special. And I just looked at him and I said, I have to take this back. And so when I did go in 2019, I actually took the rock back to base camp, put it on a boulder, looking up towards Mount Everest from base camp. And I got 5 smaller rocks that I brought back with me. And the idea is when I meet people who are prepared to do the work and the learning to go back to base camp, I'll give them one. And it's their job to take it back and then to maybe bring some back and give to other people as well. And I think that if we can get that circular experience and understanding, again, we have done something good for the world. So thank you very much and happy Mount Everest Day. आज चाहिँ हामी ब्रिस्बेनमा एभरेस्ट डे मनाइरहेका छौँ। वी आर भेरी लकी क्यानकाले यो प्रोग्राम अर्गनाइज गर्यो। हामी धेरै नेपाली ब्रिस्बेनमा बसेका छौँ। तर हाम्रो मेजर कन्सर्न के हो भने अहिलेको क्लाइमेट चेन्ज इस्युले हाम्रोमा हिमालमा भएका हिउँहरू पग्लिनै छन्। हाम्रो चाहिँ यो ग्लोबल वार्मिङले गर्दा गएको छ। यो संसारभरिका हामी सबैले हाम्रो हिमाल जोगाउने अभियानमा लाग्नुपर्ने छ। यसको लागि यहाँ रहेका विदेशमा रहेका स्वदेशमा रहेका सरकारी गैर सरकारी सबै मान्छेले एउटा कङ्क्रिट स्ट्राटेजी बनाएर हिमालमा कसरी हिउँ चाहिँ थप्ने र हाम्रो नदीनाला कसरी जोगाउने कसरी नेपाललाई बचाउने भन्ने कुरामा लाग्नुपर्छ जस्तो लाग्छ। यो आजको एभरेस्ट डेले यही सन्देश दिन्छ। हस्, धन्यवाद। थ्याङ्क यू। एकदम सबैजनाको सहभागिता एकदम राम्रो लाग्यो। नेपाली कम्युनिटीबाट यस्तो प्रोग्रामहरू आयोजना भइरहेको देख्दाखेरि खुसी लाग्छ हैन। सबैजनाको आफ्नो कल्चर आफ्नो सभ्यतालाई संसार सामु छिराउन पाउँदा सबै खुसी लाग्छ। सबैको आजको यो पानीपट्टि गएको मौसममा पनि सबैजना खुसी लाग्यो। धन्यवाद। Mount Everest, situated in between Nepal and Tibet, rises a magnificent peak in the Himalayan mountain range. It stands at 8,849 meters, 29,032 feet, and it is regarded as the highest peak on Earth. In the 19th century, this mountain was named in honor of George Everest, a distinguished former Surveyor General of India, thus the name Mount Everest. Mount Everest stands as a vibrant emblem of human resilience and aspiration, while also embracing deep spiritual meaning for numerous tribes. Mount Everest, known to all the tourists, holds another name for Nepalese, Sagarmatha. And it is regarded as the goddess of the sky. The Tibetans refer to the peak as Chomolungma, the mother goddess of earth. Majority एभरेस्ट डे अब हामीहरू पूर्वेलीहरूलाई चाहिँ हाम्रा चाहिँ सबै शाखा सन्तान ओखलढुङ्गा खटाङबाट आएका हुन् र त्यो दुधकोशीको मुहारले चाहिँ यो रङ्गिएको हुनाले एभरेस्ट डे चाहिँ हाम्रो लागि चाहिँ धेरै महत्त्व एभरेस्ट महत्त्व राख्छ र त्यहाँ चाहिँ एउटा चाहिँ पर्यटक क्रान्ति हुनु पर्यो र सबै राजा हृदयेन्द्रदेखि लिएर ज्ञानेन्द्रदेखि लिएर सर्वसाधारण हामी जस्तो डाउन टु अर्थ जमिनको मान्छेले पनि एभरेस्टमा चाहिँ कदम राख्न सक्नु पर्यो र भन्ने चाहिँ हाम्रो भनाइ छ। एभरेस्ट डे चाहिँ अब मनाउनु एकदम राम्रो कुरा हो होइन। सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गेले चाहिँ अब सगरमाथा चढेको एउटा विश्वमै पहिलोचोटि भएको त्यसको मेमोरीमा रिमेम्बरेन्समा गर्नु चाहिँ एकदम राम्रो कुरा हो। र हामी अब क्विन्सल्यान्डमा पनि ब्रिस्बेनमा हामी कम्युनिटी जम्मा भएर एउटा चाहिँ यो आयोजना गरियो, फङ्सन गरियो होइन, ट्रेकिङ गरियो। अलिकति खुसी लागेको छ।
हस् थ्याङ्क यू